दर्शकबिन राष्ट्रपतिमा दोहोरिन नपाउने व्यवस्था गरौँ भन्दै आज काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरे यस्तो कुरा सार्वजनिक। बैङ्क तथा वित्तीय संस्था सङ्घर्ष समितिको आन्दोलन फिर्ता, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या सम्बोधनका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग छिट्टै बन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। आवेशमा आएर मृत्युदण्डको पक्षमा जानु हुँदैन भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो खुलासा। विशेष अदालतबाट भ्रष्टाचारी ठहर पूर्व मन्त्री न्यौपाने भन्छन् जनताले चन्दा नदिए जरिवाना तिर्न सक्दिन भन्दै आज पूर्व मन्त्री न्यौपानेले गरे यस्तो घोषणा। स्वदेश र विदेशी लगानी कर्तामा विभेद हुँदैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख स्वकीय सचिवमा डाक्टर सुरेश चन्द्र चालिसलाई नियुक्त गरे, यसबारे सम्पूर्ण जानकारी। उपराष्ट्रपतिमा अष्टलक्ष्मी साकेले जित्नै पर्छ भन्दै आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो खुलासा। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले सरकारले रासायनिक मलमा अनुदान कटौती गरेपछि विरोध जनाए, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुनुपर्छ भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो खुलासा। उपराष्ट्रपति पदका उम्मेद्वार तथा जसपा संसदीय दलका नेता रामसाय प्रसाद यादवले दिल्ली बजार स्थित कारागारमा पुगेर रेशम चौधरीलाई भेटे, यसबारे सम्पूर्ण जानकारी। लघु वित्त तथा मिटर ब्याज पीडितको काठमाडौँमा यति ठुलो प्रदर्शन, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही सरकारले निरन्तरता पाउने भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। मानव अधिकार आयोगलाई माओवादी केन्द्रले नै धम्की दिने काम गरिरहेको छ भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले विदेशी लगानीमा थप सुधार गरेको र नेपाल चीन क्रस बोर्डर इकोनोमिक जोन बनाउन र दुई देशबीच छलफल भइरहेको रेलवे लाइन जोड्न काम भइरहेको भन्दै आज चिनिया लगानीको आवश्यकता रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टको साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादीले राष्ट्रिय मानव अधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप समेत लगाएका छन्। माओवादी केन्द्रको नामै नलिई अध्यक्ष ओलीले मानव अधिकार आयोगलाई नै घेराबन्दी गर्ने, तर्साउने, धम्काउने काम गरिरहेको बताएका हुन् र काठमाडौँबाट सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले मानव अधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानव अधिकार एलायन्सलाई निर्देशन समेत दिएका हुन् र अध्यक्षले मानव अधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमान्दार र समर्पित भएर लाग्न पनि सो एलायन्सलाई सचेत गराएका हुन् र मानव अधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रा बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस अझै पनि ओसिएको छैन भन्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन् भन्न सक्छन् र खुट्टा याद राख्नुहोस् भन्न सक्छन्, यो हुँदैन भन्न सकिँदैन उनले भनेका छन् र त्यसकारण हाम्रो एलायन्स आफैमा मानव अधिकारप्रति समर्पित इमान्दार हुनुपर्छ र मानव अधिकारप्रति उभिन सक्ने, बोल्न सक्ने, त्यसका रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ, एक्लै भयो भने फाँसी दिन सक्छन् भन्दै ओलीले यस्तो बताएका हुन् र अध्यक्ष ओलीले नेपालमा मानव अधिकार उल्लङ्घनकर्ताहरूले नै बढी मानव अधिकारको कुरा गर्ने गरेको भन्दै त्यसबाट सचेत रहनुपर्ने पनि जरुरी रहेको उनले बताएका छन्
दर्शक पनि सेगरी अर्को समाचार तर्फ लागौ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरेर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन् भने राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्न पनि एकपटक राष्ट्रपति, दुईपटक समान प्रधानमन्त्री, तीनपटक समान मन्त्री र चारपटक समान सांसद हुने व्यवस्था उपयुक्त हुने उनको भनाइ समेत रहेको थियो। र नेपाल ट्रेड युनियन काङ्ग्रेसले काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोरिएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भए हालसम्म मुलुकको पाँचौँ राष्ट्रपति पाइसकेको हुने उनले बताएका छन्। र उनले सांसद मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै भए त्यो झनै राम्रो हुने धारणा समेत राखेका हुन्। र एकपटक एउटा मान्छे राष्ट्रपति बन्न पाउने र दोहोऱ्याएर शपथ ग्रहण गर्न नपाउने भनेको भए अहिले रामचन्द्र पौडेलले शपथ ग्रहण गर्दै गर्दा पाँचौँ राष्ट्रपति नेपाल देशले पाइसकेको हुन्थ्यो उनले भनेका छन्। र डाक्टर राम वरणले दुईपटक र विद्यादेवी भण्डारीले दुईपटक शपथ ग्रहण गर्नुभयो र अहिले आएर रामचन्द्र पौडेल हुनुभयो महामन्त्री शर्माले भनेका छन्। र राजनीतिमा रूपान्तरण भन्दा कतिखेर मान्छे आकर्षित हुन्छन् भने एउटा मान्छे एकचोटि राष्ट्रपति बनोस्, दुईपटक प्रधानमन्त्रीको शपथ ग्रहण गरोस्, तीनपटक मन्त्री हुँदै गर्दा आफ्नो सम्पूर्ण योग्यता देखाओस्, चारपटक समान सांसद बनोस् र पाँचौँ पटक उसले आर्थिक रूपान्तरणको काममा हात हालोस् उनले भनेका छन्। र महामन्त्री शर्माले भ्यू टावर बनाउने कुरा, एकैपटक धेरै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा मुलुकका लागि आर्थिक बोझको विषय भएको भन्दै असन्तुष्ट समेत व्यक्त गरेका हुन्। र उनले मुलुकलाई प्रतिफल दिन सक्ने आयोजनाहरूको छनौट गरी त्यसलाई अघि बढाउने गरी नीतिगत व्यवस्था गर्न जरुरी रहेको पनि उनले बताएका हुन्। र महामन्त्री शर्माले राष्ट्रिय उत्पादन वृद्धि गर्ने काममा तीव्रता दिने गरी सरकारले काम गर्नुपर्ने समेत बताएका हुन्। र नयाँ पुस्तालाई वितीर्षणा हुने गरी रेलमार्ग लगायतका आयोजनाहरूको छनौट गर्न नहुने पनि उनको धारणा समेत रहेको थियो। र महामन्त्री शर्माले भने हामीले त्यसलाई एउटा राष्ट्रिय रूपमा एउटा उत्पादनको दशक, उत्पादन अभिवृद्धि गराउने निर्माणको एउटा दशक बनाउने काममा तीव्रता दिने काममा लाग्न सके, यसले राजनीतिक रूपमा पनि आकर्षण गराउँछ र हाम्रो अहिलेको पुस्ताले बोक्नै नसक्ने रेलमार्ग लगायतका प्रोजेक्ट बोकेर जाने कुराले वितृष्णा मात्रै जगाउँछ उनले भनेका छन्। र महामन्त्री शर्माले राजनीति जनताको आर्थिक रूपान्तरणमा योगदान दिने कुरामा केन्द्रित हुनुपर्ने समेत स्पष्ट पारेका हुन्। दर्शक पनि यसै गरी अर्को समाचार तर्फ लागौ। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व मन्त्री बद्री नेउपानेले जरिमाना तिर्न नसक्ने बताएका छन् भने काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री नेउपानेले देशभर कतै जग्गा नरहेको र बैङ्क ब्यालेन्स पनि नरहेकाले आफूले अदालतको जरिमाना तिर्न नसक्ने बताएका हुन्। र समाज कल्याण परिषदको भिरकुटी मण्डपस्थित जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री प्रसाद नेउपाने सहित छजना विरुद्ध कैद बिगो र जरिवाना तोकेको थियो। र पूर्व नेउपाने विरुद्ध 9 वर्ष 6 महिना कैद, 2,43,68,803 रुपियाँ बिगो र त्यति नै जरिवाना असुल हुने फैसला भएको थियो। र उनले आफ्नो राजनीतिक सिद्ध्याउने तरिकाले अदालतबाट फैसला आएको समेत दावी गरेका छन् भने उनले बैङ्कमा कति पनि पैसा नरहेको दावी गर्दै भनेका छन्। मेरो राजनीति मार्ने किसिमले, ड्यामेज गर्ने किसिमले आएको छ उनले भनेका छन्। र आजसम्म मेरो देशभरमा कुनै पनि जग्गा छैन, आजसम्म बैङ्कमा ब्यालेन्स छैन र म मेरो गाउँमा भाइको घरमा शरणार्थीको रूपमा बसेको छु, भाडामा बस्छु, अझैमा भाडा तिर्न सकेको छैन उनले भनेका छन्। र आज बाह्य र भित्ति शक्ति सबै लागेर मेरो राजनीतिक सिद्ध्याउन खोजिएको छ, म न धरौटी राख्न सक्छु, जरिवाना तिर्न सक्छु, यस्तो पनि पूर्वाग्राही राजनीति ड्यामेज गर्ने किसिमले आएको छ, म सर्वोच्च अदालत जाने हैसियत छैन, मलाई जनताले चन्दा दिए भने मात्रै त्यत्रो जरिवाना तिर्न सक्छु, म माथि लागेका 3 सजाय निराधार र तथ्यहीन छन्, पूर्वाग्राही छ भन्दै उनले यस्तो बताएका हुन्। र समाज कल्याण परिषदले कार्य समितिबाट निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र मन्त्री परिषदमा समेत प्रस्ताव लगेको उनको दावी समेत रहेको छ। र पूर्व मन्त्री नेउपानेले भाडामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई सफाई दिएको तर आफूलाई 9 वर्ष 6 महिना कैदको फैसला गर्नु पूर्ण रूपमा पूर्वाग्राही भएको जिकिर समेत गरेका हुन्। र अदालतलाई सम्मान गर्दै फैसला स्वीकार गर्ने बाहेक अन्य अवस्था नभएकाले स्वीकार गर्नु आफ्नो कर्तव्य भएको पनि उनले बताएका छन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। लघु वित्त संस्था र मिटर ब्याजीबाट पीडितले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन् भने नेपालभरबाट आएका पीडितले सामूहिक रूपमा प्रदर्शन गरेका हुन्।
लघु वित्त र मिटर ब्याजीका कारण आफहरु समस्यामा परेको भन्दै ऋण मिनाह गर्नुपर्ने किसानहरूलाई बिना धितो ऋण दिनुपर्ने लगायतका माग राखेर उनीहरू प्रदर्शनमा आएका हुन् र उनीहरूले नव सामन्तिकको रूपमा स्थापित लघु वित्तीय संस्थाहरू खारेज गर, सामूहिक ऋण मिनाह गर, निःशुल्क ऋण प्रदान गर लगायतका नाराहरू लगाएका थिए। दर्शक बिन यसै गरी अर्को समाचार तर्फ लागौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको पूर्वाधार विस्तारमा चिनियाँ लगानीको अपेक्षा रहेको बताएका छन् र पूर्वाधार विस्तारमा चिनियाँ सहयोग रहँदै आएको बताउँदै उनले अति कम विकसित राष्ट्रबाट नेपाल स्तर उन्नति हुँदै गरेको सन्दर्भ पूर्वाधार विस्तारको आवश्यकता रहेको बताएका हुन् र नेपाल उद्योग परिसंघ सिएनआई र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेसनल ट्रेडले आयोजना गरेको नेपाल चाइना बिजनेस फोरममा उनले यस्तो बताएका हुन् र प्रधानमन्त्री प्रचण्डले चीन नेपालको लागि दोस्रो ठूलो व्यापार साझेदार र प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धतामा पहिलो राष्ट्र रहेको भन्दै नेपाल चीनको आर्थिक सम्बन्ध थप मजबुत बनाउनु पर्ने बताएका हुन् र उनले नेपाल र चीनबीचको व्यापारमा असन्तुलन बढी भएकोमा चिन्ता समेत व्यक्त गरेका हुन् भने नेपालमा लगानी विस्तार गर्नको लागि चिनिया लगानीकर्तालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह समेत गरेका हुन् र उनले सरकारले लगानीलाई प्रोत्साहन गरेको लगानी मैत्री कानुनहरू रहेको पनि बताएका हुन् भने नेपालमा लगानी गर्न समेत उनले आग्रह गरेका हुन् र ऊर्जा उत्पादनमूलक उद्योग तथा खानी क्षेत्रमा लगानी गरेर लाभ उठाउन सक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ समेत रहेको छ र नेपालमा नीतिगत र राजनीतिक स्थिरता कायम हुने उनले बताएका छन् भने व्यवसाय र लगानी मैत्री वातावरण छ। हाम्रो करको दर अन्य मुलुकको तुलनामा कम छ। व्यवसायमा लाभांशको दर राम्रो छ। उनले दावी समेत गरेका छन् र प्रधानमन्त्री प्रचण्डले नेपालले विदेशी लगानीमा थप सुधार गरेको बताएका छन् भने नेपाल चीन क्रस बोर्डर इकोनोमिक जोन बनाउन दुई देशबीच छलफल भइरहेको, रेलवे लाइन जोड्न काम भइरहेको उनले बताएका हुन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। उपराष्ट्रपति पदका उम्मेद्वार तथा जसपा संसदीय दलका निषाद यादवले दिल्ली बजार स्थित कारागार पुगेर रेशम चौधरीसँग भेटवार्ता गरेका छन् र जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार चौधरीलाई उम्मेद्वार यादवले आज भेटेका हुन् भने सत्ता गठबन्धनका तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार यादवले उपराष्ट्रपतिमा आफूलाई सहयोग गर्न चौधरीसँग आग्रह गरेको जानकारी प्राप्त भएको छ र चौधरीले आफूहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको जसपाका सांसद प्रदीप यादवले बताएका छन्।